that the Passover means Jesus, the Lamb of God, shed his blood to save us from our sin, sickness, death, and hell. अनि हामीले सिक्दै थियो कि यो जो निस्तार चाड छ त्यो चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नु भएको समय हो, जुन बेला चाहिँ उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो र हाम्रो पापबाट, हामीलाई मृत्युबाट अनि हामीलाई नर्कबाट, रोग र बिमारबाट उहाँले हामीलाई छुटकारा दिनुभयो। That on the cross he paid the price for us. अनि क्रुसमा चाहिँ उहाँले हाम्रो निम्ति मूल्य चुकाउनु भयो। And then we came to the second feast, which was the feast of unleavened bread, अनि दोस्रो कुरा चाहिँ दोस्रो चाड जो थियो त्यो चाहिँ अखमिरी रोटीको चाड, which is bread without yeast in it. अनि त्यो चाहिँ यस्तो प्रकारको रोटी हो जहाँ चाहिँ खमीरको प्रयोग हुँदैन। So Jesus, who was without sin, went into Hades or hell and took the keys of earth that the first Adam had given over to Satan by sinning. अनि येशू ख्रीष्ट जहाँ जोसँग चाहिँ येशू ख्रीष्ट जो चाहिँ पाप रहित हुनुहुन्थ्यो उहाँ चाहिँ नरकमा पातालमा जानुभयो र शैतानबाट त्यो अधिकारको साँचोलाई उहाँले खोसेर ल्याउनु भयो। Because that first key was the key to earth that the first Adam lost because he sinned. अनि त्यो चाहिँ पहिलो साँचो थियो जो चाहिँ आदमले अदनको बगैँचामा गुमाएको थियो अनि जो चाहिँ पापको कारणले हराएको थियो। Praise God, the last Adam, Jesus Christ, he went down and got the sin back, got the keys back. अनि हामी परमेश्वरलाई प्रशंसा दिदछौँ कि अन्तिम आदम जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ पातालमा जानुभयो र त्यो साँचोलाई फिर्ता ल्याउनु भयो। Jesus has the keys or the authority of everything on earth. अब येशू ख्रीष्टसँग चाहिँ त्यो साँचोहरू छ, पृथ्वीमाथि समस्त अधिकार उहाँसँग छ। Jesus is the Lord of everything. येशू ख्रीष्ट सबै कुराको सबै थोकको प्रभु हुनुहुन्छ। And then the third feast was the feast of first fruits. अब तेस्रो चाड चाहिँ अगौटे फल अथवा पहिलो फलको चाड थियो। We can say Passover was the first day अनि तपाईले भन्न सक्नुहुन्छ कि निस्तार चाड चाहिँ पहिलो दिन हो after he died. उहाँको मृत्यु भइसकेपछि। Unleavened bread is the second day. अनि अखमिरी रोटीको चाड भनेको चाहिँ दोस्रो दिन। And then the third day he rose from the grave as our first fruits. अनि तेस्रो दिनमा चाहिँ उहाँ मरेकोहरूबाट पुनरुत्थान हुनुभयो पहिलो फलको रूपमा। He was the first person to resurrect, उहाँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ पुनरुत्थान हुनुभयो, who was without sin, जो चाहिँ पाप रहित who हुनुहुन्थ्यो never died again like Lazarus. अनि जो चाहिँ फेरि मर्नु भएन जसरी लाजरस चाहिँ पुनरुत्थान पछि पनि मरेको थियो। Jesus is the first person who, as a body, as a soul, as a spirit, is gone to heaven, and we're going to also follow him. अनि येशू ख्रीष्ट चाहिँ त्यो पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ आत्मा, प्राण र शरीरको साथै स्वर्गमा लगिनु भयो र हामी पनि उहाँलाई पछ्याउँदै त्यसरी नै जानेछौँ। He is not only the door to heaven. उहाँ चाहिँ केवल स्वर्ग जाने ढोका मात्र हुनुहुन्न। Without that door we can't go in heaven. अनि उहाँ बिना वास्तवमा त्यो ढोका बिना हामी स्वर्ग जान सक्दैनौँ। No other name under heaven by which men can be saved except the name Jesus. पृथ्वी स्वर्गको मुनि चाहिँ अरू कुनै पनि नाम दिएको छैन जसद्वारा हामी चाहिँ स्वर्ग जान सक्छौँ, केवल येशू ख्रीष्टलाई मात्रै त्यो नाम दिएको छ। In the Garden of Eden, अदनको बगैँचामा God told the first Adam, परमेश्वरले पहिलो आदमलाई भन्नुभयो, the day that you eat the fruit of the tree of the knowledge of good and evil, you will die. जुन दिन तैले असल र खराबको ज्ञान दिने रुखको फललाई खानेछस् त त्यो दिनमा निश्चय नै मर्नेछस्। That same day, his body didn't die, त्यही दिनमा आदमको शरीर मरेन, his soul did not die, उसको प्राण पनि मरेन, but his spirit died. तर उसको आत्मा चाहिँ मर्यो। When we accept Jesus, जब हामी येशू ख्रीष्टमा विश्वास our गर्छौँ dead spirits are born again. हाम्रो मृत आत्माहरू जीवित हुँदछन्। That's why when we accept Jesus, we have the same sinful body,
or weak body. यस कारणले गर्दाखेरि जब हामी येशू ख्रीष्टमा विश्वास गर्दछौँ हामीसँग त्यही नै शरीर हुँदछ पापमय शरीर नै हामीसँग हुँदछ And we also have the same soul. अनि हामीसँग त्यही प्राण नै हुँदछ In other words, our intellect, अनि अर्को शब्द भन्नु पर्दाखेरि हाम्रो जो मन छ our memories, अनि हाम्रो सबै याद गर्ने कुराहरू our emotions, हाम्रो सबै भावनाहरू and our willpower, र हाम्रो इच्छा शक्तिहरू which is our soul, जसले चाहिँ हाम्रो प्राण is बन्दछ still the same. त्यो त्यस्तै नै रहन्छ The only thing that's changed in us is our dead spirits have become born again. तर जब हामी नयाँ गरेर जन्मिन्छौँ त्यो क्षणमा चाहिँ हाम्रो आत्मा चाहिँ नयाँ हुँदछ But today we want to talk about तर आज चाहिँ हामी how the Holy Spirit, कसरी पवित्र आत्माले when we accepted Jesus, जब हामी येशू ख्रीष्टमा विश्वास we गर्छौँ were sealed by the Holy Spirit. हामी पवित्र आत्माद्वारा छाप We लगाइएका became छौँ the temple of the Holy Spirit. हामी पवित्र आत्माको मन्दिर बन्दछौँ The Holy Spirit lives inside our spirit, which is the temple of God. अनि पवित्र आत्मा चाहिँ हाम्रो आत्मामा वास गर्नुहुँदछ जो चाहिँ परमेश्वरको मन्दिर हो Every day our soul is becoming renewed day by day to become more like Jesus. अनि हरेक दिन हाम्रो मन चाहिँ नवीकरण भइराखेको छ र हामी ख्रीष्ट जस्तै बन्दैछौँ But one day, तर एक दिन those who are dead, जोहरू मरिसकेका छन् who are believers in Jesus, जोहरू चाहिँ येशू ख्रीष्टका विश्वासीहरू थिए will get resurrected उनीहरू चाहिँ पुनरुत्थान हुनेछन् with a new body, नयाँ शरीर धारण गरेर a supernatural body, अनि एउटा अलौकिक शरीरको a साथमा heavenly body. स्वर्गीय शरीरको साथमा And those who are remaining on earth, those people, their body that they have will become a living body, no more a weak, sickness, sin-filled body. अनि जोहरू जीवितै हुन्छन् उनीहरूको शरीर पनि त्यहाँ रूपान्तरण हुनेछ र उनीहरूको शरीर चाहिँ जिउँदो हुनेछ भन्नाको अर्थ उनीहरूको शरीरमा कुनै पनि रोग र बिमार कमी कमजोरी पाप त्यहाँ हुने So छैन today we're going to talk about how Jesus is our first fruits, or Jesus is our first example of a resurrected body. Like his body, we're also going to get the same body. अनि आज चाहिँ हामी येशू ख्रीष्टको विषयमा हेर्नेछौँ जो चाहिँ पहिलो फल हुनुहुन्छ जो चाहिँ पुनरुत्थान हुनुभयो र उहाँ जस्तो हुनुहुन्छ त्यो पुनरुत्थान भएको शरीर हामीले पनि त्यस्तै नै प्राप्त गर्नेछौँ What is the resurrected body? अब पुनरुत्थान भएको शरीर भनेको के हो त First, we have to remember हामीले पहिला कुरा यो याद गर्नुपर्छ that the menorah is Jesus. हामीले यो जान्नुपर्छ कि मेनोरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ Jesus is the menorah man, येशू ख्रीष्ट चाहिँ मेनोरा मानिस हुनुहुन्छ man without sin. मानिस जोसँग पाप छैन So we are going to look at when Jesus resurrected, 7 times he appeared to the disciples. हामी यो देख्दछौँ कि जब येशू ख्रीष्ट चाहिँ मरेकोहरूबाट जीवित हुनुभयो उहाँ 7 पल्ट चेलाहरू कहाँ देखा पर्नुभयो And each of those 7 appearances is a clue for us to know what type of body we are going to get. अनि यो हरेक यो जो 7 पल्ट उहाँ देखा पर्नु भएको छ त्यहाँ चाहिँ हाम्रो निम्ति चाहिँ त्यहाँ बताइएको छ कि यो जो पुनरुत्थान हुने शरीर छ त्यो चाहिँ कस्तो देखिनेछ त So we're going to study about the menorah, अनि हामी यहाँ मेनोराको विषयमा सिक्नेछौँ and we could call it the resurrection menorah, अनि त्यसलाई चाहिँ हामी पुनर्स्थान भएको मेनोरा भन्न सक्छौँ or we can call it the resurrected body menorah, अथवा हामी पुनरुत्थान भएको शरीर मेनोरा भन्न or सक्छौँ we can call it the resurrection of Jesus menorah. अथवा पुनरुत्थान हुनुभएको येशू मेनोरा भन्न सक्छौँ In the book of Revelation, Jesus stood in the middle of the lampstands. अनि प्रकाशको पुस्तकमा चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो जो सामदान थियो त्यसको बीचमा खडा हुनुभयो Okay, to show that he is the menorah man. यो कुरो देखाउनको निम्ति कि उहाँ नै हुनुहुन्छ जो चाहिँ मेनोरा मानिस हुनुहुन्छ So we're going to look at each of these different lights in the menorah. Each light will give us a revelation of what type of body we are going to get. अनि अब चाहिँ हामी यो 7वटा ज्योतिको विषयमा हेर्नेछौँ जसले चाहिँ हामीलाई हाम्रो पुनरुत्थान भएको शरीर चाहिँ कस्तो हुनेछ भन्ने कुराको झलक दिनेछ So let's open up to John chapter 20
verse 14 to 18. हामी चाहिँ यूहन्ना 20 को 14 देखि 18 पढ्नेछौँ। And over here, Yeshua, Jesus, transformed his body and his voice. अब यहाँ चाहिँ यो घटनामा चाहिँ येशुवा अथवा येशु जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो शरीर र आफ्नो आवाजलाई परिवर्तन गर्नु भएको हामी यहाँ देख्दछौँ। He changed his body to look like another body. उहाँले चाहिँ आफ्नो शरीरलाई अर्को व्यक्तिको शरीर जस्तो देखिने बनाउनु भएको छ। He changed his voice like it was the voice of another human being. अनि उहाँले चाहिँ आफ्नो आवाजलाई परिवर्तन गर्नु भएको छ जसद्वारा उहाँ चाहिँ अर्कै व्यक्ति बोलेको जस्तै सुनिएको छ। Let me read John chapter 20 verse 14 to 18. अब म यूहन्ना 20 को 14 देखि 18 पद पढ्ने छु। Now when Jesus had said this, she turned around and saw Jesus standing there and did not know that it was Jesus. Jesus said to her, "Woman, why are you weeping? Whom are you seeking?" She, supposing him to be the gardener, said to him, "Sir, if you have carried him away, tell me where you have laid him, and I will take him away." Jesus said to her, "Mary." She turned and said to him, "Rabboni," which is to say, teacher. Jesus said to her, "Do not cling to me, for I have not yet ascended to my Father, but go to my brethren and say to them, I am ascending to my Father and your Father, and to my God and your God." Mary Magdalene came and told the disciples that she had seen the Lord, and that he had spoken these things to her. What an amazing story. Let's read it in Nepali. यी कुरा भनेर पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, "नारी, तिमी किन रुन्छौ? कसलाई खोज्छौ?" तिनले उहाँलाई माली भन्ठानेर भनिन्, "हजुर, तपाईले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु।" येशूले तिनलाई भन्नुभयो, "मरियम।" तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, "रब्बोनी," अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, "मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएका छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरो पिता र तिमीहरूका पिता र मेरो परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु।" Mary had spent 3 years with Jesus. मरियमले येशू ख्रीष्टसँग 3 वर्ष बिताएकी थिइन्। She knew how he looked. She recognized his voice, how he spoke. अनि उनले चाहिँ येशू ख्रीष्ट कस्तो देखिनुहुन्थ्यो भनेर पनि उनलाई थाहा थियो र उहाँले कस्तो बोल्नुहुन्छ, उहाँको आवाज कस्तो छ त्यो पनि उनलाई थाहा थियो। For 3 years she followed him everywhere. She was his disciple together with the other disciples. अनि 3 वर्षसम्म उनले चाहिँ येशू ख्रीष्टलाई पछ्याइरहेकी थिइन्। उहाँ जहाँ जानुहुन्छ उनी पनि त्यही नै गइराखेकी थिइन् र अरू चेलाहरूसँगै उनी पनि येशू ख्रीष्टको चेला थिइन्। Yet it says over here, she did not know it was Jesus. तर यहाँ भनिएको छ तरै पनि उनले चाहिँ येशू ख्रीष्टलाई चिनिनन्। When he spoke to her जब उहाँ उनीसँग बोल्नु and भयो she spoke to him, र उनी पनि येशूसँग बोलिन्, he could not recognize her voice. यो स्त्रीले चाहिँ अथवा मरियमले चाहिँ येशूको आवाजलाई चिनिनन्। But when Jesus used the key word Mary, her eyes were open and her ears were open to see his supernatural body and to hear his supernatural voice. तर जब उहाँले चाहिँ एउटा मुख्य शब्द अथवा एउटा शब्द प्रयोग गर्नुभयो मरियम भनेर जब उहाँले भन्नुभयो, जसले चाहिँ उनको यो आँखा र उनको कानलाई खोलिदियो ताकि उनले चाहिँ यो महिमित शरीरलाई देख्न सकुन् र महिमित आवाजलाई उनले सुन्न सकुन्। Jesus is the first metamorph in the Bible. अब बाइबलमा प्रयोग भएको पहिलो मेटामोर्फ चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। In other words, he is able to morph or change his body and his voice
to look like somebody else and the voice to be the voice of somebody else. अब येशू ख्रीष्ट चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो स्वरूपलाई र आफ्नो आवाजलाई चाहिँ बदल्नु भयो ताकि अरू देख्ने व्यक्तिले चाहिँ उहाँलाई अरू नै व्यक्ति हो भन्ठाने. He was able to change his whole body, his biological structure, अब येशू ख्रीष्टले चाहिँ आफ्नो पुरा यो जो शरीर छ उहाँले त्यसलाई बदल्नु भयो. he was able to change his voice box, he was able to turn it into another voice. अनि उहाँले चाहिँ आफ्नो आवाजलाई पनि परिवर्तन गर्न सक्नुभयो र उहाँ चाहिँ अरू व्यक्ति जस्तो सुनिनुहुन्थ्यो. We are also going to become like that. अब हामी पनि त्यस्तै नै हुनेछौँ. For the good of the kingdom of God, परमेश्वरको राज्यको असल कुराको we will निम्ति be able to change our body हामी हाम्रो शरीरलाई परिवर्तन गर्न सक्नेछौँ according to the situation. परिस्थिति अनुसार. For example, उदाहरणको लागि if there are some children playing over there यदि त्यहाँ पर चाहिँ साना नानीहरू चाहिँ खेलिरहेका छन् and one भने of them is going to fall in the river, अनि एउटा नानी चाहिँ अब नदीमा खस्नु लागेको we छ will भने be able to change our voice and our body and become like a child, run over there and go and save the child. अनि हामी चाहिँ हाम्रो शरीरलाई हाम्रो आवाजलाई परिवर्तन गर्न सक्छौँ र सानो नानी भएर त्यो गएर त्यो नानीलाई डुब्नबाट अथवा नदीमा खस्नबाट बचाउन सक्छौँ. If two people are fighting and one is going to kill another, अनि एक उदाहरणको लागि दुईजना व्यक्ति चाहिँ झगडा गरिराखेको छ एकअर्कालाई मार्नु लागिराखेको छ we भने will be able to transform ourselves into a police officer or an army officer and we can go there and change and stop that fight. अनि हामीले चाहिँ आफैले एउटा पुलिस जस्तै अथवा एउटा सैनिक जस्तै परिणत गर्न सक्दछौँ र त्यो परिस्थितिमा गएर त्यो परिस्थितिलाई अन्त्य अथवा रोक्न सक्दछौँ. Jesus is the first resurrected metamorph and we will be just like him. अनि येशू ख्रीष्ट चाहिँ पहिलो पुनरुत्थान हुनु भएको परिवर्तन हुन सक्ने मेटामोर्फ येशू हुनुहुन्छ र हामी पनि उहाँ जस्तै हुनेछौँ. Angels can do it temporarily. अनि स्वर्गदूतहरूले यो कुरो चाहिँ अस्थायी रूपमा गर्न सक्छन्. Angels can, people, saints of God in the Old Testament and New Testament has done it temporarily. अनि पुरानो करार र नयाँ करारमा चाहिँ मानिसहरूले यो कुरालाई अनुभव गरेका छन् तर यो चाहिँ क्षणिक मात्र हुने थियो. But one day we can permanently have the switch in our hand to change to any form and any voice permanently, just like Jesus. तर एक दिन चाहिँ हाम्रो हातमा चाहिँ त्यो एउटा स्विच जस्तै हुनेछ कि हामी चाहिँ जुन आकारमा अथवा जस्तो बन्नु चाहन्छौँ हाम्रो आवाजलाई जस्तो बनाउन चाहन्छौँ हामी परिवर्तन हुन सक्छौँ. Let's go to the next one. अब हामी दोस्रोलाई हेर्नेछौँ. Luke 24:13 to 35. Now behold, two of them were traveling the same day to a village called Emmaus, which was 7 miles from Jerusalem. And they walked together to all these things which had happened. So it was, while they conversed and reasoned, that Jesus himself drew near and went with them. But their eyes were closed or restrained, so that they did not know him. And he said to them, what kind of conversation is this that you have with one another as you walk and are sad? Then the one whose name was Cleophas answered and said to him, are you the only stranger in Jerusalem, and have not you known the things which happened there in these days? And he said to them, what things? So they said to him, these things concerning Jesus of Nazareth, who was a prophet, mighty in deed and word, before God and all the people, and how the chief priests and our rulers delivered him to be condemned to death and crucified him. But we were hoping that it was he who was going to redeem Israel. Indeed, besides all this, today is the third day since these things happened. Yes, and certain women of our company who arrived at the tomb early astonished us when they did not find his body. They came saying that they had also seen a vision of angels who said he was alive.
And certain of these who were with us went to the tomb and found it just as the woman had said, but him they did not see. Then he said to them, O foolish ones, and slow to heart to believe in all that the prophets have spoken. Ought not the Christ to have suffered these things and to enter into his glory? And beginning at Moses and all the prophets, he expounded to them in all the scriptures the things concerning himself. Then they drew near to the village where they were going, and he indicated that he would have gone further. But they constrained him, saying, Abide with me, abide with us, for it is toward evening and the day is fast spent. And he went in to stay with them. Now it came to pass, as he sat at the table with them, that he took bread, blessed, and broke it, and gave it to them. Then their eyes were opened, and they knew him, and he vanished from their sight. And they said to one another, Did not our hearts burn within us while he talked with us on the road, and while he opened the scriptures to us? So they rose up and that very hour and returned to Jerusalem, and found the 11 and those who are with them gathered together, saying, The Lord is risen indeed, and has appeared to Simon. And they told about the things that had happened on the road, and how he was known to them in the breaking of bread. लुका 24 13 देखि 34 पद यहाँ यसरी लेखेको छ, त्यही दिन उहाँका चेलाहरू मध्ये 2 जना यरुशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूका बारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न सक्ने तुल्याएको थिएन। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती 2 मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के कस्ता कुरा भइरहेछ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई भन्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहान गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? कि ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएको कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस् किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। तर येशू
जब येशू तिनीहरूसँग खान बस्नुभयो उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूको आँखा खोले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनु भयो। तिनीहरूले आपसमा भने उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा कि हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुशलेम फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको छ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। Now this is a very interesting story. अब यो एकदमै चाखलाग्दो एउटा घटना छ। Two disciples दुईवटा चेला छन्, walking with him. उनीहरू एकसाथ येशूसँग They हिँडिरहेका did not छन् recognize his body because it changed into another body. अनि यी चेलाहरूले येशू ख्रीष्टको शरीरलाई अथवा येशू ख्रीष्टलाई चिन्न सकेनन्, किन भन्दाखेरि उहाँको चाहिँ शरीर परिवर्तन भएको थियो And he changed his voice, so they didn't even recognize his voice. अनि उहाँले आफ्नो स्वर पनि परिवर्तन गर्नुभएको थियो, यसकारण उनीहरूले येशू ख्रीष्टको आवाजलाई पनि चिनेनन्। But when he broke communion with them, तर जब येशूले उनीहरूसँग रोटी भाँच्नु भयो, at that time their eyes were opened त्यो क्षणमा चाहिँ ती चेलाहरूको आँखा खोलियो and their ears were opened. अनि उनीहरूको कानहरू पनि खोलिए They recognized him अनि त्यो क्षणमा चाहिँ उनीहरूले येशूलाई चिने by his appearance and his voice. उहाँ जस्तो देखिनु भएको थियो र उहाँको आवाजलाई पनि। But what opened their eyes? तर के कुराले उनीहरूको आँखा खोलिदिए त? Communion. त्यो चाहिँ थियो प्रभु भोज। Communion opened the door or the portal for them to see into the supernatural. अब यो जो प्रभु भोज अथवा रोटी भाँच्ने कुरा थियो, यसले चाहिँ उहाँ जस्तो हुनुहुन्छ उहाँलाई देख्नको निम्ति एउटा माध्यम खडा गरिदियो अथवा त्यसले ढोका खोल्ने काम गरिदियो। This is called spirit doors or the doors of the spirit. अनि यसलाई चाहिँ आत्मिकी ढोकाहरू भन्दछ अथवा आत्मिक क्षेत्रको निम्ति ढोका। Jesus is the first person to open supernatural portals permanently. अनि येशू ख्रीष्ट नै त्यो पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यी आत्मिक ढोकाहरूलाई चाहिँ सदाको निम्ति खोलिदिनु भएको छ। What is portal creation? अब यो जो ढोका खोलिने कुरो छ अथवा त्यसको सृष्टि छ त्यो भनेको के हो त? Portal creation is the ability to create portals or doors to different locations from one. एउटा ठाउँबाट विभिन्न ठाउँमा पुग्नको निम्ति एउटा माध्यम अथवा ढोका खोल्नु अथवा त्यो ढोकालाई बनाउनु चाहिँ यसको परिभाषा हुन्छ। This may be from one physical location on earth to another physical location on earth. अनि यसको अर्थ चाहिँ यो पृथ्वीमा भएको एउटा ठाउँदेखि अर्को ठाउँमा पनि हुन सक्छ। It can also be the process of beaming up into other planets or into heaven, the abode of God. अनि यो चाहिँ एउटा पृथ्वीबाट अरू कुनै ग्रहमा जाने एउटा बीम जस्तो पनि हुन सक्छ अथवा स्वर्गमा प्रवेश गर्ने एउटा माध्यम पनि हुन While Paul सक्छ। was praying, जब पावलले प्रार्थना गरिराखेका थिए he was caught up into the third heaven, उनी चाहिँ तेस्रो स्वर्गमा लगिए, but he could not do it every day. तर त्यो कुरो चाहिँ उनले हरेक दिन गर्न सकेन। Jesus is the only human being that can do it every day, anytime, anywhere. तर येशू ख्रीष्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ जति बेला पनि जुन समयमा पनि जहाँ पनि यो कुरो गर्न सक्नुहुन्छ। In the kingdom of darkness, अन्धकारको राज्यमा it is usually doors are opened through some sort of spell or power. अनि त्यो बेला अन्धकारको क्षेत्रमा चाहिँ कुनै एक प्रकारको मन्त्रद्वारा अथवा केही भनाइद्वारा चाहिँ क्षणिक समयको निम्ति यस्तो प्रकारका ढोकाहरू खोलिने गरिन्छन्। In the kingdom of God, it is accomplished by the resurrection power of Jesus Christ. तर परमेश्वरको राज्यमा चाहिँ
येशू ख्रिस्टको यो जो पुनरुत्थानको शक्ति छ यसले चाहिँ सदाको निम्ति ती ढोकाहरू खोलिदिएको छ। In this story, अब यो घटनामा through communion, the portal was opened. यो घटनामा चाहिँ प्रभु भोज अथवा रोटी भाँच्ने कामद्वारा चाहिँ यो ढोका अथवा यो माध्यम खोलिएको थियो। In the Paul story, the portal was opened through prayer. अब पावलको घटनामा चाहिँ उनले जब प्रार्थना गरे त्यो प्रार्थनाद्वारा चाहिँ त्यो ढोका अथवा त्यो पोर्टल खोलिने काम गर्यो। In the case of Jacob, the ladder was opened as he slept. In his dreams, the ladder opened. अनि अब याकुबको घटनामा चाहिँ जब उनी निदाइराखेका थिए उनी निदाएको बेलामा चाहिँ त्यो पोर्टल अथवा त्यो ढोका चाहिँ उघारिएको थियो। Demonologists, so those who study about how demons work, अनि दुष्ट आत्माहरूले कसरी काम गर्छन् भन्ने विषयमा अध्ययन गर्ने they व्यक्तिहरूले believe भने such portals or doors can be gateways to hell. अनि उनीहरूले चाहिँ के विश्वास गर्दछन् भन्दाखेरि यस्तो प्रकारको अन्धकारको यी ढोकाहरूले चाहिँ हामीलाई नर्कमा लैजाने काम गर्छ। These illegal doors without Jesus Christ can be opened by objects, अनि यस्तो प्रकारको गैर कानुनी ढोकाहरू चाहिँ येशू ख्रिस्ट बिना कुनै एउटा वस्तुको प्रयोगले खोलिन सक्छ। like drugs, alcohol, smoking, अनि त्यो चाहिँ हुन सक्छ लागु पदार्थ सेवन गर्ने रक्सी सेवन गर्ने कुराहरूबाट or any special stuff that is dedicated to demons. अथवा कुनै पनि एउटा वस्तु जो चाहिँ कुनै दुष्ट आत्माको लागि चढाइएको हुन्छ। Oh, it can be opened by people of authority like our parents, our teachers, and our leaders. अनि त्यो चाहिँ हाम्रो अर्को चाहिँ हाम्रो अधिकारमा रहेका व्यक्तिहरूले हुन सक्छ, हाम्रो अभिभावक हुन सक्छ, हाम्रो शिक्षकहरू हुन सक्छ। And it can also be opened through verbal spells and chanting and making different noises. अनि यो चाहिँ अर्को चाहिँ विभिन्न प्रकारको आवाजहरू निकालेर कुनै प्रकारको मन्त्रहरू जपेर पनि यो प्रकारको ढोकाहरूलाई खोल्न सकिन्छ। But we only want to open the door that Jesus opens. तर हामीहरू चाहिँ त्यो मात्र ढोका खोल्न चाहन्छौँ जो येशू खोल्न चाहनुहुन्छ। And one day we will be able to, like a switch, open these doors anytime, anywhere, into any place. अनि एक दिन हामीसँग पनि त्यस्तो प्रकारको स्विच हुनेछ अनि त्यो बेला चाहिँ हामी जति बेला पनि जहाँ पनि जहिले पनि यो ढोकाहरूलाई चाहिँ खोल्न सक्छौँ सदाको निम्ति। Let's go to the number 3. अब तेस्रो नम्बरमा हामी हेर्नेछौँ John 21, यूहन्ना 19 को 1 पद। 1 to 14. यूहन्ना 21 को 1 देखि 14 पद। John 21, 1 to 14. यूहन्ना 21 को 1 देखि 14 पद। And after these things, Jesus showed himself again to the disciples at the Sea of Tiberias. And in this way, he showed himself Simon Peter, Thomas called the twin, Nathanael of Cana in Galilee, the sons of Zebedee, and 2 others of his disciples were together. Simon Peter said to them, I am going fishing. They said to him, we are going with you also. They went out and immediately got into the boat. And that night, they caught nothing. But when the morning had come, Jesus stood on the shore. Yet the disciples did not know that it was Jesus. Then Jesus said to them, Children, have you any food? They answered him, No. And he said to them, Cast the net on the right side of the boat, and you will find some. So they cast, and now they were not able to draw it in because of the multitude of fish. Therefore that disciple whom Jesus loved said to Peter, It is the Lord. Now when Simon Peter heard that it was the Lord, he put on his outer garment, for he had removed it, and plunged into the sea. But the other disciples came in the little boat, for they were not far from the land, but about 200 cubits, dragging the net with fish. Then as soon as they had come to land, they saw a fire of coals there,
and fish laid on it, and bread. Jesus said to them, "Bring some of the fish which you have just caught." Simon Peter went up and dragged the net to land, full of large fish, 153. And although there were so many, the net was not broken. Jesus said to them, "Come and eat breakfast." Yet none of his disciples dared ask him, "Who are you?" They knowing that it was the Lord. Jesus then came and took bread and gave it to them, and likewise the fish. This is now the third time Jesus showed himself to his disciples after he was raised from the dead. यूहन्ना 21 को 1 देखि 14 पद। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भनिने थोमा, गालिलका काना नगरका नथानेल, जब्दियाका 2 छोरा र उहाँका चेलाहरू मध्ये अरू 2 जना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, "म माछा मार्न जाँदैछु।" तिनीहरूले उहाँलाई भने, "हामी पनि तिमीसँगै आउँछौँ।" तिनीहरू गएर डुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, "बालक हो, तिमीहरूसँग केही माछा छ?" तिनीहरूले उहाँलाई जवाफ दिए, "छैन।" उहाँले तिनीहरूलाई भन्नुभयो, "जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ।" तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, "उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन, तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुङ्रोमा माछा राखिएका र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, "तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ।" तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153 वटा ठुला ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटिएन। येशूले तिनीहरूलाई भन्नुभयो, "आएर खाऊ।" चेलाहरूमध्ये कसैले पनि "तपाईँ को हुनुहुन्छ?" भनी सोध्ने आँट गरेनन्, किनभने तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेला कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। Now, here Jesus spoke the language of the fish. अब यहाँ चाहिँ हामी देख्दछौँ कि येशू ख्रिस्टले चाहिँ माछाहरूको भाषा बोल्नु भएको छ। How did that happen? अब यो कसरी भयो त? The professional fishermen, they tried all night to catch fish. They did not even catch one. अनि यी माछा मार्ने यो जो चेलाहरू छन्, उनीहरू चाहिँ निपुण माछा मार्ने व्यक्तिहरू थिए। अनि जब उनीहरूले माछा मारे, उनीहरूले एउटा पनि पक्रेनन्, रातभरिमा एउटा पनि पक्रेनन्। When Jesus said, तर जहाँ येशूले चाहिँ "Throw your net on the other side," अनि येशूले जब भन्नुभयो तिमीहरूको जाल चाहिँ अर्कोपट्टि फ्याल, they caught 153 large fish. उनीहरूले चाहिँ 153 वटा ठुला ठुला माछाहरू पक्रे। And what was more amazing is their nets didn't break. अब अर्को अझै अलौकिक कुरा चाहिँ त्यहाँ के थियो भन्दाखेरि चाहिँ त्यत्रो माछाहरू पक्रिँदाखेरि पनि उनीहरूको जाल चाहिँ फाटेन। In our resurrected body, अब हाम्रो पुनरुत्थान भएको we शरीरमा will be able to talk to animals. हामी चाहिँ जनावरहरूसँग बोल्न सक्ने छौँ, We will be able to talk to birds. हामी चराहरूसँग बोल्न सक्ने छौँ, We will be able to talk to reptiles अनि हामी चाहिँ घस्रने प्राणीहरूसँग पनि बोल्न and सक्ने also छौँ। to the mammals. अनि त्यसपछि म्यामल्सहरू, चलहल गर्ने प्राणीहरूमा पनि हामी
बोल्न They सक्दछौँ। will be able to understand when we speak to them. अनि जब हामी उनीहरूसँग बोल्दछौँ त्यो बेलामा उनीहरूले हामीले बोलेको कुरा बुझ्नेछन्। This reminds me of the story of Adam. अनि यो पढ्दै गर्दाखेरि अथवा यो घटनाले चाहिँ मलाई God- आदमको याद दिलाउँछ। God created the whole world. परमेश्वरले सारा संसारलाई सृष्टि Then गर्नुभयो He created Adam and Eve. अनि त्यसपछि उहाँले आदम र हब्बालाई सृष्टि गर्नुभयो। Then He said to Adam, अनि त्यसपछि उहाँले आदमलाई भन्नुभयो here are some statues over here. अब यहाँ चाहिँ केही मूर्तिहरू छन्, Speak life to them. उनीहरूमा जीवन बोल। And then Adam saw, अनि आदमले यसरी हेर्यो, this is a creature with a long neck. ओहो यो त यस्तो प्रकारको एउटा प्राणी हो जसको त घाँटी साह्रै लामो छ। And the Bible says God was excited to know what Adam would name them. अनि त्यो बेलामा चाहिँ बाइबलले भन्छ आदमले चाहिँ के नाम राख्दो रहेछ भनेर चाहिँ परमेश्वर हेर्नको लागि साह्रै उत्साहित हुनुहुन्थ्यो। For us today, names means you just name anybody because you want to name them. अनि अहिले चाहिँ हाम्रो लागि नाम राख्नु भनेको चाहिँ अब तपाईँलाई नाम राख्न मन लाग्यो यस कारणले गर्दा तपाईँले जे नाम राखिदिनुहुन्छ जस्तो हुन्छ, But not in the Bible. तर बाइबलमा त्यस्तो छैन। Every name has a meaning. हरेक नामको त्यहाँ अर्थ छ। For example, the Hebrew word for giraffe is the animal with the long neck. अब यो जो जिराफ भन्ने शब्द छ यदि त्यसलाई हामी हिब्रूमा हेर्छौँ भने त्यसको अर्थ हुन्छ लामो घाँटी भएको जनावर। The dog, the name of the dog, Leb, in Hebrew means all heart. अनि त्यसपछि कुकुरलाई चाहिँ हिब्रूमा चाहिँ लेथ भनिन्छ अनि त्यसको अर्थ चाहिँ हुन्छ पूर्ण हृदय, पुरा हृदय। Okay? So all love. त्यो अर्को शब्दमा भन्नुपर्दा एकदम पूर्ण प्रेम। So Adam, when he named the animals, he gave them the personality. अनि जब आदमले चाहिँ यी जनावरहरूलाई नाम दिइराखेका थिए उनले ती जनावरहरूको व्यक्तित्व बताइराखेका थिए। He gave them their destiny. अनि भन्नुपर्दाखेरि चाहिँ आदमले यी जनावरहरूलाई उनीहरूको गन्तव्य दिइराखेका थिए। As God spoke the worlds into existence, God spoke the destiny of the animals into existence. जसरी परमेश्वरले बोलेर सारा सृष्टिलाई सृष्टि गर्नुभयो त्यसरी नै परमेश्वरले बोलेर यी जनावर अथवा जीव जन्तुहरूको पनि उनीहरूको गन्तव्य पनि उहाँले एकसाथ बोलिदिनु भयो। He even spoke the destiny into his wife, Eve. अनि परमेश्वरले आदमको श्रीमती हब्बामा पनि उनको गन्तव्यलाई बोलिदिनु भयो। God did not name Eve as Eve. Adam called her Eve. अनि परमेश्वरले चाहिँ हब्बालाई हब्बा भनेर बोलाउनु भएको थिएन, आदमले चाहिँ उनलाई हब्बा भनेर बोलाइन्। So when he said you are Eve, and it means in the Bible, she was the mother of all living. अनि जब आदमले चाहिँ तिमी चाहिँ हब्बा हौ भनेर भनेको थिइन् त्यसको अर्थ चाहिँ हुन्छ कि तिमी चाहिँ सारा जीवितहरूको आमा हौ। The Hebrew word for Eve is chava, हब्बा भन्ने शब्द चाहिँ हिब्रूमा चाहिँ चाबा भन्ने शब्द हुन्छ and the word for life is chai. अनि जीवनको निम्ति हिब्रू शब्द चाहिँ चाय हुँदछ। So what does that mean? अब त्यसको अर्थ के हो त? In a house, एउटा घरमा if there is mother, there is life. यदि त्यहाँ आमा हुनुहुन्छ भने त्यहाँ जीवन छ। In a man's life, अनि पुरुषको जीवनमा if there is a wife, he has life. अनि यदि उनको जीवनमा स्त्री छ भने उनले जीवन प्राप्त गर्दछ। An unmarried man has no life because he has no wife. अब अविवाहित पुरुषहरूको जीवनमा चाहिँ जीवन छैन किन भन्दाखेरि उनीसँग उनको श्रीमती छैनन्। Okay? Because that's the word Adam spoke, and that's how Eve began. अनि त्यही शब्द नै आदमले चाहिँ बोलेका थिए त्यसरी हब्बाको नाम चाहिँ हब्बा भयो। So what is this? अब यो के हो त? We are able to speak and through our words just like God create. अनि हामीसँग चाहिँ त्यो शब्द प्रभुले हामीलाई दिनुहुनेछ जसरी उहाँले बोलेर सबै कुरा सृष्टि गर्नुभयो हामीले पनि त्यसरी नै बोलेर सृष्टि गर्न सक्नेछौँ। Create life for this world, create life for people around us. अनि यस पृथ्वीमा जीवन बोल्ने र हाम्रा वरिपरि भएका मानिसहरूको जीवनमा जीवन बोल्ने। Right now we have life and death in the power of our tongue. अब अहिले चाहिँ
जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ। But in that day, तर त्यो दिनमा when we चाहिँ get a resurrected body, जब हामीले पुनरुत्थान भएको शरीर पाउनेछौँ, everything we speak will be life. जे पनि हामी बोल्नेछौँ त्यही नै जीवन बन्नेछ। The prophet Samuel in the Old Testament, पुरानो करारमा सामुएल अगमवक्ताले it says, none of his words fell to the ground. त्यहाँ भनिएको छ कि उनले बोलेका कुनै पनि कुरा भुइँमा खसेन। In other words, everything he spoke came to pass. अर्को शब्दमा भन्नु पर्दाखेरि उनले जे कुरा बोले सबै पूरा भए। We are going to have that power. अब हामीले पनि त्यो प्रकारको शक्तिलाई प्राप्त गर्नेछौँ। 24/7 turned on like a switch. अनि 24 घण्टा हप्ताको 7 दिन त्यसरी नै त्यो स्विच अन गरेको जस्तै नै यो यसरी हुनेछ। Let us, there is a story, it's called Dr. Dolittle. अनि त्यहाँ एउटा घटना छ जसलाई चाहिँ डाक्टर डुलिटल भनिन्छ। And he was a doctor, he could understand all the languages of animals and he used to speak to them, they used to speak back to him. अनि उनले के गर्दथे भन्दाखेरि जनावरहरूको भाषालाई बुझ्दथे। उनी जनावरहरूसँग बोल्थे, जनावरले बोलेको पनि उनले बुझ्दथे। This is just a made up story by some author. अनि यो चाहिँ वास्तवमा भन्नु पर्दाखेरि कुनै एउटा लेखकले काल्पनिक बनाएको एउटा घटना हो। But actually Jesus and you and me will one day be able to speak to all the creatures on this earth. तर येशू ख्रीष्ट अनि त्यसपछि हामीहरू पनि एकसाथ आउने दिनमा चाहिँ हामी सारा यी जीव जन्तुहरूसँग सबै प्राणीहरूसँग हामी बोल्न सक्ने छौँ। And we will have that power अनि हामीले चाहिँ त्यो शक्तिलाई प्राप्त गर्ने छौँ through the resurrection power of Jesus. त्यो चाहिँ हामीले पुनरुत्थानको शक्ति येशू ख्रीष्टको पुनरुत्थानको शक्तिद्वारा प्राप्त गर्ने छौँ। God has given us this power. परमेश्वरले हामीलाई यो शक्ति दिनु भएको छ। And the only reason we are not able to use it 24/7 now अहिले चाहिँ हामीले यो शक्तिलाई जुनै पनि बेला प्रयोग गर्न नसकेको कारण चाहिँ because we still have the sinful weak body. किनभने अहिले पनि हामीसँग चाहिँ यो पापमय यो पृथ्वीमा रहिराख्ने यो हाम्रो शरीर छ। But when we are led by the Holy Spirit, we can do these things even now, but not 24/7. अनि हामी चाहिँ पवित्र आत्माद्वारा डोर्याएर यो कुराहरू क्षणिक समयको लागि चाहिँ गर्न सक्नेछौँ, तर सदाको निम्ति चाहिँ गरिराख्न चाहिँ हामी अहिले चाहिँ सक्दैनौँ। One day God is going to do it for us. तर एक दिन चाहिँ परमेश्वरले यो हाम्रो निम्ति सदाको लागि We're going to have a गरिदिनुहुन्छ। resurrected body just like Jesus. अनि येशू ख्रीष्टको जस्तै हामीले पनि पुनरुत्थान भएको शरीरलाई प्राप्त गर्नेछौँ। Let's go to the next one. John 20:19 to 23. अर्को हामी हेर्नेछौँ यूहन्ना 20 को 19 देखि 23 पद। John 20:19 to 23 says, Then the same day at evening, being the first day of the week, when the doors were shut, where the disciples were assembled for fear of the Jews, Jesus came and stood in the midst and said to them, Peace be with you. When he had said this, he showed them his hands and his side. Then the disciples were glad when they saw the Lord. So Jesus said to them again, Peace be to you. As the Father has sent me, I also send you. And when he had said this, he breathed on them and said to them, Receive the Holy Spirit. If you forgive the sins of any, they are forgiven them. If you retain the sins of any, they are retained. यूहन्ना 20 को 19 देखि 23 पद। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। Jesus is the first human body to walk through walls. येशू ख्रीष्ट चाहिँ पहिलो जीवित व्यक्ति हुनुहुन्छ जो चाहिँ भित्ताहरू पर्खालहरूद्वारा छिरेर
पर्खालहरूलाई छेडेर प्रवेश गर्न सक्नुहुन्थ्यो। Jesus entered into the room even though it was locked. त्यो ढोका त्यो कोठाको ढोकाहरू जम्मै बन्द हुँदाखेरि पनि येशू ख्रीष्ट त्यो कोठाभित्र प्रवेश गर्न They सक्नुभयो। relaxed only when he showed them the scars in his hands and feet. अनि जब येशू ख्रीष्टले उहाँको हातमा पाउमा भएका ती चोटहरू देखाउनु भयो तब मात्र चेलाहरू ढुक्क भए। They, like any of us, would think a ghost had entered the room. अनि उनीहरू जस्तै अथवा हामीहरू पनि त्यसरी कोही हाम्रो कोठाभित्र यतिकै पसेको भए हामी भन्थ्यो होला भूत आयो होला। But if a person suddenly walks in, sits at your tables, when the doors are locked, you may think, this is a spirit. अनि तपाईको घरको ढोकाहरू चाहिँ बन्दै छ तर कोही व्यक्ति चाहिँ त्यो कोठाभित्र यसरी नै यतिकै प्रवेश गर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ यो त कुनै आत्मा हो। But Jesus is the first person who we will be like him, will walk through walls. We don't need any doors and windows. अनि We'll be able to fly one place to the other. अनि येशू ख्रीष्ट जस्तै हामी पनि त्यो व्यक्ति बन्नेछौँ जोहरू चाहिँ झ्याल र ढोका बिना नै हामी कोठाहरूभित्र प्रवेश गर्न सक्नेछौँ। अर्को शब्दमा भन्नुपर्दा हामी पर्खालहरूलाई छेडेर हामी प्रवेश गर्न सक्नेछौँ। Researchers in China have created what they call an invisible gateway. अनि चाइनामा गरिएको एउटा रिसर्चमा चाहिँ अथवा त्यहाँ गर्ने रिसर्चरहरूले चाहिँ एउटा अदृश्य ढोका पत्ता लगाए अथवा अदृश्य ढोका बनाए। Researchers demonstrate that an electric circuit with radio waves can go from one room to the other. अनि उनीहरूले चाहिँ एउटा के कुरो पत्ता लगायो भन्दाखेरि अथवा उनीहरूले चाहिँ यो प्रदर्शन पनि गरे कि एउटा इलेक्ट्रिकल सर्किटले जो चाहिँ हामी रेडियो वेभ्सहरूको लागि तरङ्गहरूको लागि प्रयोग गर्छौँ त्यसले चाहिँ त्यो कुनै एउटा ज्योतिलाई अथवा उज्यालोलाई चाहिँ त्यसरी छेड्न सक्छ भन्ने उनीहरूले पत्ता लगाए। Chen claims that it can also work for visible light. We are visible light. अनि त्यसपछि उनले चाहिँ यसरी भनेका छन् यो चेन भन्ने व्यक्तिले चाहिँ यो चाहिँ अब यो दृश्य अथवा हामीले देख्न सक्ने ज्योतिले पनि यसलाई यसरी छेडेर जान सक्छ भनेर उनले भने र हामी पनि जीवित ज्योतिहरू हौँ। This invisible gateway is almost like a cloak. यो जो अदृश्य ढोकाहरू छ यो चाहिँ एउटा खास्टो जस्तै छ। It can bend light around an object to make it invisible. अनि त्यसले चाहिँ वरिपरि त्यो जो वस्तु छ त्यसलाई छोप्ने काम गर्छ अनि त्यसपछि त्यसलाई अदृश्य बनाइदिन्छ। That makes an object like a wall appear as if it isn't there. अनि यसले चाहिँ एउटा पर्खालको जस्तै काम गर्छ कि त्यो त्यहाँ भए पनि त्यो त्यहाँ नभएको जस्तै देखिन्छ। Tom Driscoll, a researcher at University of California, अनि एउटा टम डिस्कल भन्ने व्यक्ति जो चाहिँ क्यालिफोर्नियाको युनिभर्सिटी अथवा विश्वविद्यालयका हुन्। he says this is a good step. अनि उनले चाहिँ यसरी भनेका छन् कि यो चाहिँ एउटा असल एउटा कदम हो where visible light or human beings can go from one room to another room. अनि त्यो देखिन सक्ने ज्योति जो चाहिँ अब मानिसहरू हुन् उनीहरू चाहिँ पर्खालहरू छेडेर नै सिधै कोठाहरूमा प्रवेश गर्न He said in सक्छन्। the future we can do bigger objects rather than just radio waves. अनि उनले चाहिँ यसरी भने आउने दिनहरूमा चाहिँ हामी ठुला ठुला वस्तुहरूलाई पनि यसरी नै त्यहाँ छेडेर अघि अघि जान सक्ने बनाउने छौँ। यो अहिले चाहिँ यो रेडियो वेभ्सहरू मात्र प्रयोग भएको छ भनेर उनले बताए। And Tom Driscoll says, however, this does demonstrate that the principle works of one object going from one room into the other room without breaking the wall. अनि उनले चाहिँ यसरी भने कि यो कुराले चाहिँ काम गर्छ, यो जो सिद्धान्त छ यसले चाहिँ काम गर्छ कि कुनै पनि वस्तु पर्खाललाई नभत्काइकन त्यसलाई छेडेर पार गर्न सक्छ, अर्कोपट्टि पुग्न सक्छ। Martin McCall of Imperial College London, अनि मार्टिन मैकॉल भन्ने व्यक्ति जो चाहिँ इम्पेरियल कलेज उनी चाहिँ लन्डनबाटका व्यक्ति and हुन् Cornell University
at Berkeley, अनि बर्कलिङको कर्नेल युनिभर्सिटीमा भएका व्यक्ति they also created 2D cloaks that can go from one room to the other. त्यसरी उनीहरूले पनि त्यस्तै प्रकारको एउटा खास्टो तयार गरे जसद्वारा चाहिँ उनीहरू सिधा प्रवेश गर्न सक्छन् पर्खालहरूद्वारा। In the future, they want to make 3D cloaks. अनि आउने दिनमा चाहिँ उनीहरू चाहिँ 3D त्यस्तो प्रकारका खास्टोहरू बनाउने चाहन्छन्। Which is us. We are 3D cloaks. We are human beings. अनि त्यो चाहिँ हामी चाहिँ वास्तवमा 3Dहरू हौँ। So this is not against science. अब यो कुराहरू जो छ यो चाहिँ विज्ञान विरुद्धको कुराहरू This होइन, is science. वास्तवमा यही नै विज्ञान But हो। science that we have not as yet discovered. तर यो चाहिँ यस्तो प्रकारको विज्ञान हो जो अहिलेसम्म पत्ता लगाएकै छैन। But Jesus, the God of science, He has already moved from one room to the other room without using the door. अनि येशू ख्रीष्ट चाहिँ जसले यो साइन्सलाई अथवा विज्ञानलाई बनाउनु भयो, विज्ञानको परमेश्वर नै हुनुहुन्छ, उहाँले कुनै कुराको प्रयोग बिना नै एउटा पर्खाल छेडेर उहाँ अर्कोपट्टि पुग्नु भयो। Let's read the fifth one. 5औं नम्बर हामी पढ्छौँ। John 20:24-29. Now Thomas, called the twin, one of the 12, was not with them when Jesus came. The other disciples therefore said to him, "We have seen the Lord." So he said to them, "Unless I see in his hands the print of the nails, and put my finger into the print of the nails, and put my hand in his side, I will not believe." And after 8 days, his disciples were again inside, and Thomas said to them, and Thomas was with them. Jesus came, the doors being shut, and stood in the midst and said, "Peace to you." Then he said to Thomas, "Reach your finger here and look at my hands, and reach your hand in there and put your hand in my side. Do not be unbelieving, but believing." And Thomas answered and said to him, "My Lord and my God." Jesus said to him, "Thomas, because you have seen me, you have believed. Blessed are those who have not seen and yet have believed." येशू आउनुहुँदा 12 चेला मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, "हामीले प्रभुलाई देख्यौं।" तर तिनले उनीहरूलाई भने, "जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिन र किलाहरूका डोबमा मेरो औँला हाल्दिन, उहाँको कोखामा मेरा हात हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन।" 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, "तिमीहरूलाई शान्ति।" तब उहाँले थोमालाई भन्नुभयो, "तिम्रा औँला यहाँ राख र मेरा हातहरूलाई हेर। तिम्रा हात बढाएर मेरो कोखामा हाल। शङ्का नगर, तर विश्वासी हौ।" थोमाले उहाँलाई भने, "मेरा प्रभु र मेरा परमेश्वर।" येशूले तिनलाई भन्नुभयो, "तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्।" Our glorious body, हाम्रो महिमित शरीर like Jesus, येशू ख्रीष्ट जस्तै will have all our own identity. अनि हाम्रो चाहिँ आफ्नै परिचय जस्तै हुनेछ। Okay? Jesus, he had the wounds on his side and his hands and his feet. अनि येशू ख्रीष्टको चाहिँ हातमा, पाउमा, उहाँको कोखामा चाहिँ त्यहाँ घाउका दागहरू थिए। In other words, when they saw that, they recognized this is Jesus, not a ghost. अनि जब उनीहरूले अर्को शब्दमा भन्नुपर्दा जब उनीहरूले चाहिँ यी दागहरू, यी चोटहरू देखे, त्यही क्षणमा उनीहरूले पत्ता लगाए कि उहाँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ। When I get to heaven जब म स्वर्ग जानेछु, and come back with Jesus, म येशूसँग जब फर्केर आउनेछु, together with him rule the earth for 1,000 years, अनि 1000 वर्षसम्म उहाँसँग बसेर यहाँ पृथ्वीमा म राज्य गर्नेछु, this is what I will be like. म पनि यस्तै नै हुनेछु। I will not look like Rajesh Hammal म चाहिँ राजेश हमाल जस्तो देखिने छैन, or like
like Marilyn Monroe. अथवा मेरिलियन मनरो जस्तो पनि म देखिने छैन। I will look like Brian Leonard Williams. म ब्रायन हुँ र म ब्रायन लियोनार्ड विलियम्स जस्तै देखिने छु। And you will not look like Brian Leonard Williams. म चाहिँ फेरि ब्रायन जस्तो देख्ने छुइनँ, म अमृता जस्तै देख्ने छु। So we will have our distinct body. हाम्रो जस्तो शरीर छ हामीले त्यस्तै नै शरीर प्राप्त What type गर्छौँ। of body? अब कस्तो खालको शरीर In त? the first century, पहिलो शताब्दीमा there was a false cult called the Gnostics. अनि त्यो बेलामा चाहिँ पहिलो यो झुटो शिक्षा थियो जसलाई चाहिँ नटलिक्स भनिन्थ्यो, Gnostics. नस्टिक्स भनिन्थ्यो। Gnostics believed that the body was evil, that the spirit was good. अनि उनीहरूले चाहिँ के विश्वास गर्थे भन्दाखेरि शरीर चाहिँ भ्रष्ट छ, आत्मा चाहिँ असल छ भन्ने So विश्वास they गर्थे। said Jesus didn't die on his body on the cross. Only his spirit was on the cross. अनि उनीहरूले चाहिँ के भन्छन् भन्दा येशू ख्रीष्ट चाहिँ शरीरलाई नै लिएर क्रुसमा मर्नु भएको होइन, उहाँको आत्मा मात्रै क्रुसमा मरेको भन्छन्। We don't believe that. अनि हामी त्यसमा विश्वास गर्दैनौँ। According to Jesus, येशू ख्रीष्टको अनुसार our dead spirits are born again. अनि हाम्रा मरेको आत्माहरू चाहिँ जीवित हुँदछ। Our soul is being renewed every day हरेक दिन हाम्रो प्राण नवीकरण हुँदछ with the word of God and prayer. प्रार्थना परमेश्वरको वचनद्वारा। But our bodies, तर हाम्रो यो जो शरीर छ, the same body, हाम्रो यही नै has शरीरहरू the poison of sin in it. जहाँ चाहिँ अहिले पापको विष फैलिएको छ, Jesus will take out that poison. येशू ख्रीष्टले त्यो विषलाई निकाल्नु हुनेछ। Then we will have a forever body. त्यसपछि हामीसँग सदाको निम्ति रहने We शरीर will have an हुनेछ। eternal body. हामीसँग अनन्तको शरीर हुनेछ। But let's go back to the Garden of Eden to know about our body. अब फेरि फर्केर हामी अदनको बगैँचामा जाउँ र त्यो कस्तो प्रकारको शरीर हो हामी त्यसलाई हेरौँ। As I said, जस्तै मैले यो if भन्दैछु, you want to know about end times, जस्तै यदि तपाईँ अन्त्यको दिनको विषयमा हेर्न चाहनुहुन्छ you have भने to study Genesis, Exodus, Leviticus, Numbers. तपाईँले चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था पढ्नुपर्छ। Otherwise, you will not understand and you will make your own interpretations, but it's not with the word of God. नभए चाहिँ तपाईँले आफ्नै व्याख्या अथवा आफ्नै उल्था बनाउनुहुनेछ जो चाहिँ बाइबलीय हुने छैन। Let's read two verses about the human body and angel body also, or any body from the book of Genesis. उत्पत्तिमा भएको दुईवटा खण्डलाई यो समय हामी हेर्नेछौँ र हामी चाहिँ त्यहाँ चाहिँ स्वर्गदूतहरूको शरीर अथवा अरू कुनै कुराको शरीर कस्तो थियो भने हामी त्यसलाई हेर्नेछौँ। Genesis 2:25. उत्पत्ति 2:25। And they, Adam and Eve, were both naked, the man and his wife, and were not ashamed. मानिस र तिनका पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। So over here the word for naked is the word arum, A-R-U-M. अब यहाँ जो नाङ्गा भन्ने शब्द छ यो चाहिँ आरुम भन्ने शब्द हो। Now let's look at Genesis 3:1. अब उत्पत्ति 3:1 लाई हामी हेर्नेछौँ। It says, Now the serpent was more cunning than any beast of the field which the Lord had made. And he said to the woman, Has God indeed said, You shall not eat of every tree of the garden? परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? The word in Genesis 3:1, where it says the serpent was more cunning than any beast of the field. अनि यहाँ जो शब्द छ 3 अध्यायको 1 पदमा कि पशुहरू मध्ये सबैभन्दा धूर्त चाहिँ सर्प थियो भन्ने शब्द, The word cunning over there is the same word arum. अब यो जो धूर्त भन्ने शब्द छ त्यो शब्द र अघि भर्खर हामीले हेरेको नाङ्गा भन्ने शब्द त्यो एउटै शब्द हो, आरुम भन्ने शब्द। So why is it that Genesis 2:25 says naked, arum is naked, but Genesis 3:1 says more cunning is not naked? अब यहाँ चाहिँ त्यही अरुम भन्ने शब्द चाहिँ नाङ्गा थिए भन्नलाई प्रयोग गरेको छ र फेरि अब यहाँ चाहिँ धूर्त भन्ने शब्दलाई भन्नको निम्ति पनि अरुम भन्ने शब्द प्रयोग गरेको छ। अब यहाँ चाहिँ फेरि नाङ्गा थिए भनेर लेखेको छैन। We can understand this a little bit more if we look at Ezekiel 28:12.
तर अब यसलाई अझै राम्रोसँग बुझ्नको लागि चाहिँ हामीले एजेकियल 28 को 12 पदलाई हेर्नुपर्छ। Ezekiel 28:12 says, "Thus says the Lord God, you are the seal of perfection, full of wisdom and perfect in beauty." परमप्रभु परमेश्वरले यसो भन्नुभयो, त त सिद्धताको एक नमुना थिस र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। Lucifer had a body लुसिफरको चाहिँ एउटा यस्तो शरीर थियो that was perfect. जो चाहिँ सिद्ध थियो, It was full of wisdom त्यो चाहिँ पुरा बुद्धिले भरिएको and थियो it was perfect. It was perfect in beauty. अनि त्यो चाहिँ सर्वाङ्ग रूपमा अथवा सम्पूर्ण रूपमा सुन्दर थियो। Three things. तीनवटा कुरा, It had the seal of perfection. त्यो चाहिँ सिद्ध थियो, It was full of wisdom. दोस्रो कुरा त्यो चाहिँ बुद्धिले भरपुर थियो, And in beauty it was perfect. अनि त्यसपछि त्यो सर्वाङ्ग सुन्दर थियो अथवा सम्पूर्ण रूपमा सुन्दर थियो। The serpent was more beautiful or more perfect or more wise than any other animal. अनि वास्तवमा भन्नु पर्दाखेरि चाहिँ सर्प चाहिँ सबै प्राणी अथवा सबै सृष्टि भन्दा चाहिँ सुन्दर थियो, त्यो चाहिँ सिद्ध थियो र बुद्धिमानी थियो। The word more cunning is just translators, they did not wonder what word to use, so they use cunning. अब जसले यो बाइबललाई अनुवाद गरे, अब उनीहरूले चाहिँ त्यो शब्दलाई कसरी व्याख्या गर्ने जानेनन् अनि यसकारण उनीहरूले धूर्त भन्ने शब्द राखिदिए। They could not say serpent was more naked than any other animal. अब उनीहरूले यो भन्नै सक्दैन थिए कि अब सर्प चाहिँ अरू जनावरहरू भन्दा अझ धेरै नाङ्गा थिए पनि भन्न They मिलेन। couldn't say that. उनीहरूले त्यो भन्नै So they सक्दैन did थिए। a guessing game and they wrote cunning. अब उनीहरूले चाहिँ यसो अनुमान लगाए अनि त्यसमा चाहिँ धूर्त भन्ने शब्द हालिदिए। But the word arum means तर यो जो अरुम भन्ने ग्रीक शब्द छ, full of beauty. यो अरुम भन्ने जो शब्द छ त्यसको अर्थ चाहिँ हुन्छ सर्वाङ्ग रूपमा सुन्दर Full of wisdom अनि सम्पूर्ण ज्ञानले भरपुर and full of perfection. अनि यो चाहिँ पुरा सिद्धताले भरिएको। So what was Adam and Eve अब आदम र हव्वा कस्तो थिए and what was the serpent? र सर्प चाहिँ कस्तो थियो? Their bodies was perfect. उनीहरूको शरीर चाहिँ वास्तवमा सिद्ध थियो। Their bodies were full of wisdom उनीहरूको शरीर चाहिँ वास्तवमा सबै बुद्धिले भरपुर थियो and they were beautiful, perfect in beauty. अनि उनीहरू चाहिँ सम्पूर्ण रूपमा सुन्दर थिए। That's the resurrected body we are going to get. अनि त्यही नै होस् हामीले प्राप्त गर्ने पुनरुत्थान भएको शरीर। What is perfect body? अब सिद्ध शरीर भनेको के हो त? Do anything, जे पनि गर्न सक्ने, but it doesn't die. जे गरे पनि तपाईको शरीर नष्ट हुँदैन। What is full of wisdom? अब बुद्धिले भरपुर भनेको के हो त? I can run like a cheetah. म चाहिँ चिता जस्तै दौडिन सक्छु I can jump on the trees like a monkey. अनि म चाहिँ बाँदरले जस्तै रुख चढ्न सक्छु। I can swim in the ocean like a fish. म चाहिँ माछाले जस्तै समुद्रमा पौडी खेल्न सक्छु। I will fly in the sky like a bird. म चाहिँ चरा जस्तै आकाशमा उड्न पनि I have the सक्छु। wisdom to do anything. जुनै पनि कुरा गर्नुको निम्ति मसँग चाहिँ बुद्धि हुन्छ। When Adam and Eve sinned, जब आदम र हव्वाले पाप गरे, that glory came off them. त्यो महिमा चाहिँ हटेर गयो। And they just became an ordinary human being. त्यसपछि उनीहरू चाहिँ साधारण मानिस भए। They could no more do glorious works like God does. परमेश्वरले जस्तो अब उनीहरूले चाहिँ महिमित कार्यहरू गर्न सकेनन्। Adam and Eve आदम र हव्वा were made, their body was made beautiful. उनीहरूको His handsome, hers pretty. अनि परमेश्वरले चाहिँ उनीहरूलाई एकदमै सुन्दर बनाउनु भएको थियो। But now you look at our bodies, moment it reaches 80, our skin sags. We look very ugly. तर अहिले हेर्नुहोस् हाम्रो शरीरलाई जब हामी 80 वर्ष पुग्दै जान्छौँ
हाम्रो छालाहरू चाहिँ चाउरी पर्न थाल्छ अनि त्यसपछि हामी चाहिँ नराम्रा देखिन Our थाल्छौँ teeth start falling out. हाम्रो दाँतहरू पनि झर्न We थाल्छ can't see anymore. हामी राम्रोसँग देख्न We छोड्छौँ walk so slowly. हामी बिस्तारै हिँड्न थाल्छौँ Slowly, our heart stops. बिस्तारै बिस्तारै हाम्रो मुटुले काम गर्न And we छोड्छ die. र हामी मर्छौँ But in that day, तर त्यो दिनमा we will be young teenagers forever and ever and ever. We will never age. अनि त्यो दिनमा चाहिँ हामी चाहिँ सधैँ नै जवान रहनेछौँ हामी कहिले पनि बुढाबुढी हुने So, छैनौँ what is the glorified body? अब महिमित शरीर भनेको के हो त You will be a teenager or young person forever. तपाईँ सदाको निम्ति जवान व्यक्ति नै No रहनुहुनेछ more aging. त्यहाँ चाहिँ कुनै प्रकारको बुढेसकाल लाग्ने कुरो हुँदै छैन You will have the wisdom to do what birds and animals and fish can do. भने चराचुरुङ्गीहरूले त्यसपछि जनावरले माछाहरूले के गर्न सक्छन् ती सबै गर्ने बुद्धि तपाईँसँग हुन्छ And your body will be perfect. It will never die anymore. तपाईँको शरीर पूर्ण रूपमा सिद्ध हुन्छ त्यो फेरि मर्ने छैन That is the body of Jesus, the resurrection body. We are also getting it. अनि त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको शरीर थियो जो हामीले पनि प्राप्त Let's गर्नेछौँ go to number 6. छैठौँ नम्बरलाई हामी हेर्नेछौँ Luke 24, 36 to 43. Now as they said these things, Jesus himself stood in the midst of them and said to them, "Peace to you." But they were terrified and frightened and supposed that they had seen a spirit. And he said to them, "Why are you troubled? And why do doubts arise in your hearts? Behold my hands and my feet. It is I myself. Handle me and see, for a spirit does not have flesh and bones, as you see I have." When he had said this, he showed them his hands and his feet. But while they were still, did not believe for joy and marveled, he said to them, "Have you any food there?" So they gave him a piece of broiled fish and some honeycomb, and he ate it in their presence. तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, "तिमीहरूलाई शान्ति होस्।" तिनीहरू तर्से र डरले आत्तिए र हामीले त प्रेत देखिरहेछौँ भन्ने सम्झे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, "तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्।" यसो भन्नु भइसकेपछि उहाँले तिनीहरूलाई आफ्ना हात र पाउ देखाउनु भयो। तर खुसीले पत्यार गर्न नसकी तिनीहरू छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, "के तिमीहरूसित यहाँ केही खानेकुरा छ?" तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। Over here, Jesus is showing us that when we have the supernatural body, we can eat anything. अब हामी यहाँ देख्दछौँ कि यहाँ येशू ख्रीष्टले बताउनु हुँदैछ जब हामीले चाहिँ पुनरुत्थान भएको शरीरलाई प्राप्त गर्नेछौँ हामी जे पनि खान सक्छौँ। Like Adam had all the fruits and vegetables in the Garden of Eden, in the new heavens and the new earth, we will be able to eat everything. अनि जसरी हामी अदनको बगैँचामा देख्छौँ कि आदम र हव्वाले चाहिँ सबै फलहरू खान सक्थे, सबै कुरा उनीहरूले खान सक्थे। जब नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ त्यो बेलामा पनि हामी पनि त्यसरी नै सबै कुरा खान सक्छौँ। But the only thing, the new heavens and the new earth, all the food will be perfect. We'll be eating perfect food. अनि एउटै कुरा जब त्यो बेलामा हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हुन्छौँ हामीले सिद्ध खाना खानेछौँ। सबै कुरा जे त्यहाँ हुनेछ सबै सिद्ध हुनेछ। Let us read Psalms 78 verse 24. हामी भजन सङ्ग्रह 78 को 24 पद पढ्नेछौँ। Had rained down manna on them to eat and given them of the bread of heaven. उहाँले मानिसहरूका निम्ति खानलाई मन्ना वर्षाउनु भयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। Okay, so here it says that the children of Israel in the desert eat manna, which was the bread of heaven. अब यहाँ हामी देख्दछौँ कि इजरायलीका सन्तानहरूको लागि त्यो उजाड स्थानमा खानको लागि परमेश्वरले मन्ना दिनुभयो जसलाई चाहिँ स्वर्गको रोटी भनिन्छ। So this is not any food.
This is the bread of heaven. अनि यो चाहिँ यो जुनै प्रकारको जस्तो पाए त्यस्तो खाना होइन, यो चाहिँ वास्तवमा स्वर्गको रोटी थियो। Because of sin, पापको कारणले गर्दाखेरि all the food supply in the world has become contaminated. अनि संसारमा भएका सबै खाद्य पदार्थहरू जे जति छन् सबै नै भ्रष्ट भएका छन्। It's no longer like the Garden of Eden. यो चाहिँ अब अदनको बगैँचा जस्तो त्यसमा शुद्धता छैन। One day that will come back. तर एक दिन चाहिँ त्यो फेरि फिर्ता आउनेछ। We think angels don't eat. हामीलाई लाग्छ कि स्वर्गदूतहरूले खाँदैनन् We होला, think that God doesn't eat. हामीलाई लाग्छ कि परमेश्वरले पनि खानुहुन्न होला। Yeah, Jesus, the resurrected Christ, ate. यहाँ हामी देख्दछौँ येशू ख्रीष्ट जो पुनरुत्थान हुनुभयो, Fish. उहाँले पुनरुत्थान भइसकेपछि माछा खानुभयो And honey. अनि त्यसपछि उहाँले मह खानुभयो। And so we will also. अब हामीले पनि खानेछौँ। 1 Corinthians 10:3 says, पहिलो कोरिन्थी 10:3 पदले भन्दछ, all ate the same spiritual food. अनि त्यहाँ भनेको छ सबैजनाले आत्मिक खाना खानेछन् भनेको छ। 1 Corinthians 10:3. सबैले एउटै आत्मिक भोजन खाए भनेको छ। Some translations translate this as all ate the same angel's food. अनि कतिवटा अनुवादले चाहिँ यो पदलाई चाहिँ सबैजनाले स्वर्गदूतहरूको खाना खाए भनेर पनि लेखेको छ। So what is this? अब यसको अर्थ के हो त? Manna is the bread of heaven or angel's food. अब यो जो मन्न छ, मन्न भनेको चाहिँ स्वर्गको रोटी अथवा यो चाहिँ स्वर्गदूतहरूको खाना हो। Revelation 2:17 says, प्रकाश 2:17 पदले भन्दछ, to him who overcomes, I will give some of the hidden manna to eat. अनि यहाँ भनिएको छ कि तिमीहरूको निम्ति चाहिँ म चाहिँ लुकाएर राखेको मन्न तिमीहरूलाई म दिनेछु। So what is this food system? अब यो खानाको यो प्रणाली के हो त? Today we eat food 3 times a day, we are still hungry. अहिले हामी दिनको 3 पल्ट खाना खान्छौँ तै पनि हामीलाई भोक लाग्छ। The founder of Apple company, his name was Steve Jobs. अब यो जो एप्पल भन्ने कम्पनी छ, संस्था छ, त्यसको संस्थापकको नाम चाहिँ थियो स्टिभ जब। If you see his Apple logo, is an apple with it half eaten. अनि त्यहाँ उनीहरूको चाहिँ यो जो लोगो छ, कम्पनीको छाप छ, त्यो चाहिँ एउटा स्याउको चित्र छ जो चाहिँ टोकिएको छ। Okay, so he ate the apple. अनि उसले चाहिँ त्यो स्याउलाई खायो। It means यसको अर्थ Steve Jobs in his life, his whole life, he only ate fruits. अब स्टिभ जोबले चाहिँ आफ्नो सारा जीवनकालभरि नै उनले केवल फलफुल मात्रै खाए। But yet, before his time, he died of cancer. तर पनि उनको समय आउनुभन्दा अगाडि नै उनी चाहिँ क्यान्सर रोग लागेर मरे। So like Steve Jobs, स्टिभ जोबले जस्तै you can eat all the fruits, तपाईले सबै फलफुल मात्रै खान all the सक्नुहुन्छ vegetables only. अथवा खाली सागसब्जी मात्रै खान नि You सक्नुहुन्छ, will still die तै पनि तपाईँ मर्नु नै हुन्छ। because the food system has been contaminated. किन भन्दाखेरि यो खाना खाने प्रणाली जो छ त्यो चाहिँ अशुद्ध भएको छ। One day Jesus will transform the food system and we will all be eating heavenly food. अब एक दिन चाहिँ येशू ख्रीष्टले यो सारा खानाको प्रणालीलाई परिवर्तन गर्नुहुनेछ र हामीले स्वर्गीय खाना खानेछौँ। Let's look at the last one. अब अन्तिम एउटा हेर्नेछौँ। Luke 24:50-53. And he led them out as far as Bethany, and he lifted up his hands and blessed them. Now it came to pass, while he blessed them, that he was parted from them and carried up into heaven, and they worshipped him, and returned to Jerusalem with great joy, and were continuously in the temple praising and blessing God. Amen. त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिँदै गर्नुहुँदा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरुशलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। Jesus is the first human being that was like an aeroplane. He flew to heaven. अनि येशू ख्रीष्ट चाहिँ त्यो पहिलो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ हवाईजहाज जस्तो आकाशमा उडेर जानुभयो। He had no sin.
उहाँमा पाप थिएन, He went to heaven उहाँ स्वर्ग जानुभयो and he's going to also come back from heaven. अनि उहाँ फेरि स्वर्गबाट फर्केर पनि आउनुहुनेछ। Let's read Acts 1:9. प्रेरित 1:9 पदलाई हामी पढौँ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। And read the next verse also. 10 पद, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिकमा खडा भए। Yes, and they said. तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्ग लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्ग जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। Now when he had spoken these things, while they watched, he was taken up, and a cloud received him out of their sight. And while they looked steadfastly towards heaven, as he went up, behold, two men stood by them in white apparel, and who also said, Men of Galilee, why do you stand gazing up into heaven? This same Jesus who was taken up from you into heaven will so come in the same manner as you saw him go into heaven. Now, let me explain what this is. अब यो के हो त म तपाईहरुलाई थोरै व्याख्या गर्न चाहन्छु। Jesus is the first human being without sin to fly to heaven. येशू ख्रीष्ट चाहिँ त्यो पहिलो व्यक्ति हुनुहुन्थ्यो जो पाप रहित हुनुहुन्थ्यो र उहाँ स्वर्गमा उडेर जानुभयो। From earth he didn't fly and go to Mars. अनि उहाँ चाहिँ यहाँ पृथ्वीबाट उडेर मार्समा अथवा मंगल ग्रहमा जानु भएको होइन। He went straight to heaven. उहाँ सीधा स्वर्ग जानुभयो। In other words, Jesus is not only the first person to fly, but he is also the first person to travel from earth to heaven, from time to timelessness, eternity. अनि उहाँ चाहिँ केवल एउटा यो पृथ्वीबाट स्वर्ग मात्र जानु भएको होइन, तर उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ समयबाट समय बाहिरको समयमा यात्रा गर्नुभयो। He traveled, already flew in the air, but he also flew not just from one physical place to another physical place. He traveled from time into eternity. अनि उहाँ चाहिँ केवल एउटा ठाउँबाट अर्को ठाउँमा जानुभएको होइन, एउटा यो पृथ्वीबाट स्वर्ग जानुभएको होइन, तर वास्तवमा उहाँ चाहिँ समयबाट एउटा समयको परिधिबाट चाहिँ उहाँ अनन्ततामा उडेर जानुभयो। That's what we are going to do in the future. अब भविष्यमा हामीले पनि त्यही नै गर्ने We're going to fly like birds. हामी चरा जस्तै उड्ने छौं। And we can go from one place in the earth to the other. हामी चाहिँ पृथ्वीको एउटा ठाउँदेखि अर्को ठाउँमा जान And सक्ने we छौं। will be able to fly from one place on earth and we can go and visit other planets. अनि हामी चाहिँ पृथ्वीको यो ठाउँबाट अरु ग्रहहरुमा त्यसरी यात्रा गर्न सक्ने छौं। And we will also be able to travel in time. So we will be able to go back 2000 years ago. We'll be able to go back 3000 years ago. We'll be able to go into heaven, which there is no time over there. अनि हामी चाहिँ त्यो बेलामा समयमा पनि यात्रा गर्न सक्ने छौं। भनेको अर्थ चाहिँ हामी आज भन्दा 2000 वर्ष अगाडिको समयमा पुग्न सक्छौं अथवा 3000 वर्षको समयमा पुग्न सक्छौं। हामी स्वर्गमा जान सक्छौं जो चाहिँ समयको परिधि भन्दा बाहिर छ, अनन्ततामा। Chris Thomas says, क्रिस थोमस भन्ने व्यक्तिले यसरी भन्ने, he explained the resurrection like this. उनले चाहिँ पुनरुत्थानलाई यसरी व्याख्या गरेका छन्। Like Jesus converted water into wine, जसरी येशू ख्रीष्टले पानीलाई दाखमध्य बनाउनु भयो, he said Jesus was able to convert his biology, physics and chemistry into a system where he is able to fly. अनि उनले चाहिँ यसरी भने कि येशू ख्रीष्टले चाहिँ यो जो बायोलोजी छ, यो केमिस्ट्री जो छ, यो फिजिक्स जो छ, यसलाई चाहिँ उहाँले बनाउनु भयो अथवा यसलाई चाहिँ उहाँले परिवर्तन गर्नुभयो जसद्वारा उहाँ चाहिँ उड्न सफल हुनुभयो। Chris Thomas explains it like this. अब क्रिस थोमसले यसलाई यसरी व्याख्या गरेका छन्। Only a small part of the atoms
in the right side of the brain for any average human being is active. And- Only a small part. अनि उनले यसरी भनेका छन् कि मानिसको यो दिमाग जो छ यो दिमागको चाहिँ सानो भाग मात्र मानिसले चाहिँ प्रयोग गर्न सक्छन् The highest recorded usage of right brain is by Albert Einstein, who used 11% of his right brain. अब यो जो बायाँपट्टिको यो जो दायाँपट्टिको दिमाग छ यो चाहिँ मानिसहरूले जो प्रयोग गर्छन् सबैभन्दा धेरै 11% प्रयोग गरेको चाहिँ अल्बर्ट आइन्स्टाइनले मात्र हो Studies have found that if 30% of our brain is active, there is so much of power, we can convert energy to matter and matter to energy. अनि अनि यो अध्ययनले चाहिँ यसरी भनेको छ कि यदि हामीले चाहिँ हाम्रो दिमागलाई केवल 30% मात्रै प्रयोग गर्न सक्यौँ भने पनि हामीले सजिलै बललाई चाहिँ हामी तत्वमा परिणत गर्न सक्दछौँ र तत्वलाई बलमा परिणत गर्न This सक्दछौँ is the scientific equation called E equals mc squared. अनि यो चाहिँ त्यही नै एउटा इक्वेसन हो जसलाई चाहिँ E इक्वल्स टु mc स्क्वायर भनिन्छ Jesus is the first human being to make a human body come up with the perfect E equals mc squared. अनि येशू ख्रीष्ट मात्रै त्यो पहिलो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँको शरीरलाई चाहिँ यो जो E इक्वल्स टु MC mc स्क्वायर छ त्यसमा परिणत गर्न सफल हुनुभयो So our brains, अब हाम्रो यो जो दिमाग छ because of sin, पापको कारणले we are गर्दाखेरि only using less than 11%. हामीले चाहिँ यसलाई 11% भन्दा पनि कम्ती मात्रै प्रयोग गर्न सकिरहेका छौँ Albert Einstein is the only human being, his friends recorded his brain, he was using 11%. अनि अल्बर्ट आइन्स्टाइन मात्र त्यो व्यक्ति हुन् जसले चाहिँ आफ्नो दिमागलाई 11% प्रयोग गरे जो चाहिँ उनको साथीले यो अध्ययन गरेका थिए उनको दिमागको विषयमा And Albert Einstein invented many things. अनि यस कारणले गर्दाखेरि अल्बर्ट आइन्स्टाइनले थुप्रो कुराहरू आविष्कार गरेका पनि थिए But he is known as the greatest scientist in the world. अनि उनलाई चाहिँ संसारमा सबैभन्दा महान आविष्कारक अथवा वैज्ञानिक पनि भनिन्छ Jesus' brain was functioning 100%. तर येशू ख्रीष्टको जो दिमाग छ त्यो चाहिँ 100% काम गरिरहेको थियो So he was able to appear, disappear, go through walls, fly in the sky, go to heaven. अनि उहाँले चाहिँ सबै कुरा गर्न सकिराख्नु भएको थियो उहाँ चाहिँ देखा पर्न सक्नुहुन्थ्यो उहाँ बिलाउन सक्नुहुन्थ्यो उहाँ चाहिँ पर्खालहरू छेडेर पार गर्न सक्नुहुन्थ्यो उहाँ उड्न सक्नुहुन्थ्यो So this is the story that is our story. अब यो चाहिँ त्यो कथा हो त्यो घटना हो जो वास्तवमा हाम्रो पनि हो One day we will fly like Jesus. एक दिन हामी येशू ख्रीष्ट जस्तै उड्न The सक्छौँ angel said, अनि स्वर्गदूतले भने why are you looking up? किन तिमी माथि हेरिराखेको The छौ same Jesus that went up, यो जो येशू ख्रीष्ट जो उहाँ माथि उचालिनु भयो he will come down the same way. त्यही तरिकामा उहाँ तल आउनुहुनेछ And you'll meet him halfway in the clouds. अनि त्यही बादलको बीचमा तिमीहरूले पनि उहाँलाई भेट्नेछौ You'll go to heaven. अनि उहाँ एकसाथ तिमीहरू पनि उहाँसँग स्वर्ग Notice, जानेछौ Jesus didn't do ascension before Nero and Caesar and Herod. अब उहाँले चाहिँ यो जो कुराहरू गर्नुभयो उहाँले चाहिँ निरोध सिजर हेरोदको अगाडि गर्नुभएको होइन He did it in front of his apostles and disciples, 500 plus. उहाँले चाहिँ यो आफ्नो चेलाहरूका बीचमा आफ्ना प्रेरितहरूको बीच आफ्नो मानिसहरूको बीचमा 500 जना भन्दा धेरै मानिसहरूको बीचमा उहाँले यो कुरो गर्नुभयो So Jesus is coming back अब येशू ख्रीष्ट फेरि आउनु हुँदैछ halfway आधा बाटो आउनु and हुनेछ he'll tell us, अनि उहाँले हामीलाई भन्नुहुनेछ come on, you also fly. अनि उहाँले हामीलाई भन्नुहुन्छ आऊ तिमी पनि उड The dead in Christ will fly first. अनि येशू ख्रीष्टमा मृत भइसकेकाहरू पहिला उनीहरू माथि उचालिनेछन् Then in the twinkling of an eye, अनि आँखाको एकै निमेषमा we who are alive will catch up with them. अनि हामी पनि जो जीवित छौँ
उनीहरूलाई आकाशमा हामी भेट्नेछौँ We'll meet the Lord in the air. अनि हामी परमेश्वर हामी चाहिँ प्रभुलाई बादलमा भेट्नेछौँ आकाशमा भेट्नेछौँ That will go to heaven. अनि हामी स्वर्ग जानेछौँ 7 years we'll have marriage supper of the Lamb. अनि 7 वर्षसम्म हामी विवाहको भोजमा हुनेछौँ While on the earth, अनि त्यो समयमा पृथ्वीमा चाहिँ 666 government will rule for 3.5 years. अनि 666 को राज्यले चाहिँ 3.5 वर्ष पृथ्वीमा राज्य गर्नेछ In the second 3.5 years, God's judgment will be poured out. अनि अर्को 3.5 वर्ष चाहिँ परमेश्वरको न्याय यस पृथ्वीमा खन्याइनेछ And after that, we with the angels will come down to Mount Armageddon. अनि त्यसपछि हामी स्वर्गदूतहरूसँग यो हार्मागेडन भन्ने डाँडामा आउनेछौँ And we'll set up the 1,000-year reign of Christ on earth. अनि त्यसपछि हामी येशू ख्रीष्टसँगै 1000 वर्षको राज्य गर्नेछौँ We will rule and reign with him. हामी उहाँसँगै राज्य र शासन गर्नेछौँ He will rule from Jerusalem. उहाँले यरुसलेमबाट राज्य गर्नुहुनेछ Israel will become the capital of all the countries in the world. संसारमा भएका सबै राष्ट्रहरूको मुख्य केन्द्रबिन्दु अथवा राजधानी चाहिँ त्यो बेलामा चाहिँ यरुसलेम हुनेछ And all the people from all of the world, all over the world, will go to Jerusalem to worship. And they will probably see travel there, just fly there and fly back. अनि Because they have resurrected bodies. अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ यो मन्दिरमा जानको निम्ति अथवा आराधना गर्नको निम्ति यरुसलेममा जानेछन् अनि उनीहरूसँग पुनरुत्थान भएको शरीर भएको कारण हुनसक्छ उनी उडेर जानेछन् उडेर आउनेछन् होला They'll be with Jesus. उनीहरू येशूसँग Then they'll रहनेछन् come back to their nations. अनि त्यसपछि उनीहरू आफ्नो राष्ट्रमा This is फर्किनेछन् our blessed hope. यो चाहिँ हाम्रो महिमित आशा हो The coming of Jesus येशू ख्रीष्टको दोस्रो आगमन for his saints. आफ्ना जनहरूको निम्ति Let us pray. आउनुहोस् हामी प्रार्थना Lord, गरौँ। we thank you प्रभु हामी तपाईँलाई धन्यवाद that दिन्छौँ one day we will be like you. एक दिन हामी तपाईँ जस्तै हुनेछौँ What a blessed hope. कति महिमित आशा छ यो We wait for that day, Lord, हामी त्यो दिनको लागि पर्खिन्छौँ when we will be like you, जब हामी तपाईँ जस्तै बन्नेछौँ having resurrected bodies, पुनरुत्थान भएका शरीरहरूको साथमा renewed souls, अनि नवीकरण भएका प्राणहरू and सहित born again spirits. अनि नयाँ गरेर जन्मेको आत्माको साथमा Thank you, Lord. धन्यवाद प्रभु Amen. आमेन